गुरु द हिमाल वर्ल्डमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म हुँ प्रवेश हाङखिम र अहिले हामी माने भन्ज्याङको भूमिमा उभिएका छौँ र माने भन्ज्याङ यस कारण आइपुगेका छौँ कि यहाँ उत्तालको आज विमोचन भएको छ। विजय बान्तवा कैलाशी कृत उपन्यास उत्ताल यहाँको कथा हो, माने भन्ज्याङको कथा हो। अनि माने भन्ज्याङमा 86 आन्दोलनकालमा जुन प्रकारको प्रत्यान भयो, प्रत्यारित हुन पुग्यो यहाँका मानिसहरू आन्दोलनको कालमा, सत्ताको रूप प्रताप राप प्रताप झेल्न पर्यो, त्यो राप प्रतापलाई नै कथाकार उपन्यासकार विजय बान्तवा कैलाशीले यो उपन्यासमा लेख्न लेखेका छन् र पात्रहरू पनि यहीँका छन् जो तपाईँहरूको रियल पात्रहरूलाई लिएर केही काल्पनिक कथाहरू बुनेर उहाँले त्यो घटनालाई विशेष प्राथमिकता दिएर उक्त उपन्यास लेखेको हो। त्यसर्थ उत्तालको विमोचन आज यहाँ पनि भयो। उत्तालको विमोचन हुन त विधिवत रूपमा 1 अक्टोबरको दिन नै भएको हो, त्यही पनि माने भन्ज्याङ यसको कथाको मूल केन्द्र भएको कारणले यहाँ पनि आजको दिनमा एउटा विमोचनको आयोजना गर्यो। विमोचनको पुरा रिपोर्ट हामी तपाईँहरूलाई यहाँ देखाइरहेका छौँ। विजय बान्तवा कैलाशीकृत 6 पुस्तक उपन्यास उत्ताल शनिबार माने भन्ज्याङमा सार्वजनिक गरियो। दागो पापका भूतपूर्व पार्षद छितेन शेर्पा, ग्राम उपप्रधान अनिल तामाङ, स्थानीय सचेतकहरू चन्दन प्रधान, राजु प्रधान, टाँसे छिरिङ भोटिया, निमा शेर्पा, केशव राम गुरुङ, रेन्जी तामाङ, नरेप गुरुङ, कवि महेन्द्र स्याङ्बो अनि लेखक विजय बान्तवा कैलाशीको बाहुलीबाट उपन्यास उत्ताल सार्वजनिक गरियो। पत्रकार मुस्कान राई खेसाङले सञ्चालन गरेको कार्यक्रममा बोल्दै लेखक विजय बान्तवा कैलाशीले उत्ताल उपन्यासको लोकार्पण गत 1 अक्टोबरमा सालबारीमा गरिएको भए तापनि उपन्यासमा पूर्व पार्षद छितेन शेर्पा 1986 सालमा भएको गोर्खाल्यान्ड आन्दोलनमा माने भन्ज्याङको कथा व्यथा अनि शेर्पा जातिको कथा रहेकोले माने भन्ज्याङमा पनि सार्वजनिक गरिएको बताए। उनले उपन्यास उत्तालमा माने भन्ज्याङको कथा नै अधिक रहेको जानकारी गराउँदै 1986 आन्दोलनमा माने भन्ज्याङले धेरै भोगेका थिए, जो ओझेलमा नपरोस् अनि नयाँ पिँढीले याद पाओस् भनेर उत्ताल उपन्यास लेखिएको, जसमा तथ्य सङ्कलन गर्न सहयोग गर्ने माने भन्ज्याङवासीप्रति आभार प्रकट गरे। कार्यक्रममा कवि महेन्द्र स्याङ्बोले उपन्यासबारे विस्तृत जानकारी गराए भने माने भन्ज्याङका ग्राम उपप्रधान अनिल तामाङ अनि स्थानीय राजु प्रधानले माने भन्ज्याङलाई सम्झना गरेर उपन्यास लेखिदिएकोमा लेखक विजय बान्तवा कैलाशीप्रति आभार प्रकट गरे। कार्यक्रममा बोल्दै पूर्व पार्षद छितेन शेर्पाले 1986 गोर्खाल्यान्ड आन्दोलनमा माने भन्ज्याङले अहम भूमिका पालन गरेको थियो। आन्दोलनमा माने भन्ज्याङको 168 घर जलेर खरानी भएको थियो, जसलाई पुस्तकमा समावेश गरिएकोमा लेखक विजय बान्तवा कैलाशीप्रति आभार प्रकट गर्दै उत्ताल उपन्यास वर्तमान युवा पिँढीले पढ्न पर्ने उपन्यास हो भने तिनले सम्बोधनमा 1986 गोर्खाल्यान्ड आन्दोलनबारे पनि संक्षिप्तमा जानकारी गराए। कार्यक्रममा पत्रकारहरू पूर्व छिरिङ, प्रवेश हाङखिम, विनोद प्रसाई, विशान राई आदि उपस्थित थिए। आजको यो उत्ताल को उद्घाटन समारोह भनौँ, यो आफ्नै गाउँमा भएको हुँदाखेरि मलाई धेरै आनन्द र हामी सबै गाउँलेहरू पनि आनन्दित छौँ, खुसी छौँ। र अब कुरो आउँछ यसमा लेखिएको कथाहरूको विषय, कुरोहरूको विषयमा। यो 86 आन्दोलनको लेख हो यो, त्यति बेला गरिएको कर्मको कर्मफल हो भन्दा केही अनुचित नहोला। र अब आज यो हामी माने भन्ज्याङकै सबैले गर्व गर्नुपर्छ, म एकजनाले मात्रै गरेको त होइन, त्यो सबै मिलेर गरेको हो। हुनसक्छ अगुवा म भएँ, तर साथी नै तिमीहरू हो नि, यो भन्ज्याङकैहरू हो नि, त यो त सबले गर्नु गर्ने कुरो हो। र आज यो जुन प्रकारले सायद
धेरै कम्ती ठाउँतिर यस्तो कार्यक्रमहरू नभएको पनि हुनसक्छ, भए पनि होला, त्यो हामीलाई ज्ञान छैन होइन। तर आज हामीले यो माने भन्ज्याङ यो यस्तो प्रकारले उयो गर्दाखेरि हाम्रो भन्ज्याङको नाम मात्र नभएर यो पहाडकै नाम भनौँ त्यसलाई यसरी इतिहासमा हामीले गरेको कर्मको कर्मफल चाहिँ इतिहासमा लेखिएको लेखिँदाखेरि त्योभन्दा खुसीको कुरो त अरू केही पनि हुने पनि होइन, त्योभन्दा अरू छन्द पनि छैन भन्दा पनि हुने कुरा हो। र भाइहरूले यसरी धेरै धेरै कष्ट गरेर धेरै धेरै दुःख गरेर यो लेखिदिनु भयो लेखक भाइहरूले, र यसलाई यसमा तपाईँहरूलाई हामी सबैको तर्फबाट यो किताब लेखिएकोमा धेरै धेरै धन्यवाद र तपाईँहरूलाई यो लेखिएकोमा बधाई।